विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबर हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ, राजनीतिशास्त्रका प्राध्यापक। उहाँसँग आज म नेपालको पछिल्लो जुन राजनीतिक गतिरोध उत्पन्न भएको छ, यो राजनीतिक गतिरोधलाई संसदले या राजनीतिक दलका अगुवाहरूले कसरी समाधान गर्लान्, कसरी अन्त्य होला, अनुकूल अवस्था कसरी सृजना होला, एउटा चिन्ता, चर्चा, चासो, बहस र छलफलको विषय बनेको छ। सामान्य रूपमा हेर्दा नेपाली जनलाई यो राजनीतिक नेतृत्व पङ्क्ति, यो सिस्टम सञ्चालनका लागि उनीहरूको क्षमतामाथि मानिस प्रश्न गर्न थालेका छन्। जुन खालको उदार लोकतान्त्रिक व्यवस्थाको कल्पना गरिएको छ समाजमा, त्यस अनुरूपको चरित्रमाथि पनि प्रश्न उठ्न थालेको छ। एउटा राजनीति शास्त्रको प्राध्यापकले ताजा अवस्थालाई कसरी हेर्नुहुन्छ र त्यसको विश्लेषण र यसले ल्याउने परिणाम यावत विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। नमस्कार, धन्यवाद। अब म सुरु नै कहाँबाट गर्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यो विघटनलाई संवैधानिक इजलासले सदर गरेन, अर्थात् बदर गर्यो। बदरसँगै त्यति मात्रै गरेन, 13 दिनभित्र प्रतिनिधि सभा अर्थात् संसदको अधिवेशन बोला भनेर परमादेश जारी गर्यो। यो परमादेशसँगै आगामी फागुन 23 गतेबाट संसदको अधिवेशन प्रारम्भ हुँदैछ। प्रधानमन्त्री अनिच्छुक, तर संसदको अधिवेशन बस्दैछ। सभामुख प्रधानमन्त्रीको कदमको प्रतिकूल हुनुहुन्छ। अब सवाल के रह्यो भने संसदीय दलको नेता केपी ओलीजी हुनुहुन्छ, पार्टीको प्रथम अध्यक्ष भन्छन् तर जे होस् अध्यक्ष उहाँ हुनुहुन्छ। पार्टी औपचारिक रूपले विभाजित छैन, वैधानिक हिसाबले विभाजित छैन, तर पार्टी विभाजित छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सानो पार्टीको रूपमा छ, उसको उपस्थिति झिनो छ संसदमा। तेस्रो पार्टी जसपा जनता समाजवादी पार्टी, उसको भूमिका कमजोर छ। यो स्थितिमा फुट्दाखेरि सत्तापक्ष र प्रमुख प्रतिपक्षको स्थिति हेर्दा फेरि नेकपाकै दुई मध्ये एउटा सत्तापक्ष र प्रमुख प्रतिपक्ष हुने स्थिति हुन्छ। काङ्ग्रेसको त त्यो प्रमुख प्रतिपक्षको हैसियत पनि गुम्दो रहेछ। यो बडा अप्ठ्यारो स्थिति देखा पर्छ। यो अवस्थालाई तपाईँ जस्तो मानिस, एउटा राजनीति शास्त्रको प्राध्यापकको हिसाबले नैतिक विषय पछि उठान गरौँला, तर यो तस्बिर, यो राजनीतिक तस्बिरलाई कसरी हेर्नु भएको छ? कृपया। धन्यवाद छ जीवनरामजी। तपाईँको क्वेसनमा प्रत्यक्ष रूपमा आउनुभन्दा अगाडि मैले सानो भन्छु। कृपया। के भनेदेखि मैले भन्ने गरेको पनि छु, चाहिँ डेमोक्रेसी एकदम डेलिकेट सिस्टम हो र भनिन्छ के भने हार्ड टु विन, डिफिकल्ट टु सस्टेन, इजी टु लुज। के भने त्यो पात्र गतिलो भएन भने त्यो जस्तोसुकै राम्रो सिस्टम भइराखे पनि त्यो चाहिँ माने डिजल्भ हुने अवस्थामा जाँदो रहेछ। भर्खरै हामीले अमेरिकाको घटना पनि देख्यौँ, ट्रम्पले गरिराखेको। र उहाँलाई त एक किसिमको क्रिमिनल एक्टमा मुद्दा पनि लड्दैछन्, इन्साइटिङ भाइलेन्स भनेर। हामीमा पनि केपी ओलीजीमा मेरो पर्सनल उहाँसित कुनै दुश्मनी छैन। उहाँले पनि त्यो काम सुरुमै गर्नुभएको थियो। अरिङ्गाल जस्तो खनिनुपर्छ भने त्यो पनि इन्साइटिङ भाइलेन्स थियो, तर हामीले त्यसलाई नजरअन्दाज गऱ्यौँ। किनभने हामी कहाँ त्यो किसिमको सिभिलाइज टाइपको चाहिँ लिडरसिप आएन, दुर्भाग्यको कुरा हो। त्यसो हुनाले हामी कहाँ पनि झन्डै डिलमा पुगेर भत्कनै लागिसकेको थियो अहिलेको पार्लियामेन्ट सिस्टम, जुनलाई हामीले असाध्यै राम्रो भन्छौँ। मैले पनि त्यो मध्येको एउटा हुँ। अब कोर्टको चाहिने 5 जना न्यायाधीशले त्यसलाई चाहिने बचाइदिनु भयो भन्छु मैले। तर यतिले मात्रै नेपालको डेमोक्रेसी बच्दैन। यहाँले भने जस्तै के छ भने अब प्रधानमन्त्री रिलेक्टेन्ट हुनुहुन्थ्यो,
पार्लियामेन्टै चाहिने उहाँले चाहिँ भङ्ग गरिसकेपछि अब सिस्टम जतासुकै जाओस् भन्नेमा हुनुहुन्थ्यो इन द नेम अफ चाहिने जनमतको रूपको कुरामा। र अहिले आएर एउटा कुरो मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने जुन प्रधानमन्त्री सभामुख चाहिने तपाईँ सभामुख कुरा उठायो हुनाले उहाँले चाहिने सुभाष नेमाङलाई नै सभामुख बनाउनुपर्छ भन्नेमा धेरै समयसम्म हाम्रो ओलीजी लाग्नुभएको थियो। उहाँको त्यो एउटा बदनियत पहिलेदेखि रहेछ भन्ने अहिले बुझिन्छ। सभामुख सुभानेमै भएको यो अवस्था सिर्जना हुन सक्छ भन्ने सायद उहाँले हुनसक्छ। सभामुख भइदिए बाद त्यो सिस्टम अस्ति नै जानिरहेछ, किनभने उहाँले ओलीको एजेन्डा अनुसारै सभामुखले एजेन्डा अगाडि ल्याउनुहुन्थ्यो होला, किनभने त्यही अनुसारको छलफल पनि हुन्थ्यो र अर्कै दिशामा पनि जानिरहेछ। अब भाग्यवश भनौँ दुर्भाग्यवश मैले चिन्दिनँ, त्यो के छ भने ओलीको ठ्याक्क फलो नगर्ने किसिमको सभामुख आयो हुनाले एक किसिमको सन्तुलन त्यहाँ बनेको रहेछ एउटा कुरा होइन, र त्यो राम्रै भयो भन्छु मैले होइन। अब अहिले सभामुखको हातमा पनि धेरै कुराहरू छ, अब कुन एजेन्डाहरू अगाडि बढाउने के नबढाउने भन्ने रहन्छ। त्यो चाहिँ गुड फर चाहिँ कन्ट्री जस्तो मलाई लाग्छ होइन। किनभने हामीले के हुनु पर्थ्यो भन्दाखेरि मैले यहाँ किन यो भनिराखेको छु भन्नुहुन्छ भने ओलीजीले म्यान्डेट पाएको के छ भने 2072 सालको संविधानलाई इम्प्लिमेन्टेसन गर्न भनेर, त्यहाँ अदरवाइज गर्न भनेर उहाँले त्यो दिएको पनि होइन। उहाँलाई जनताले पता इज द बेस्ट पर्सन भनेर पठाएको थिए र जनमत पनि ओलीकै फेभरमा गयो अथवा नेकपाको फेभरमा। तर के भने त्यो संविधानको इम्प्लिमेन्टेसन गर्नुको सट्टा उहाँले त्यो संविधानलाई डेभिएट गर्ने जुन प्रयास गर्नुभयो त्यस अर्थमा उहाँ चाहिँ नि त्यसको दोष भाग हुनुहुन्छ भन्ने मैले राखेको छु। दोषी हुनुहुन्छ त्यो चाहिँ ठुलो चाहिने क्राइम हो त्यस्तो अपराधै हो त्यो पोलिटिकल चाहिने क्राइम हो। के भन्नुहुन्छ भनेदेखि त्यसमा के छ भने एउटा फासिस्ट टाइपको नासिजम भन्छ, तर नासिजम पनि एक किसिमको फासिस्ट हो। मेरै मात्रै चाहिने एजेन्डा लागू हुनुपर्छ र मै नै सुप्रिम हुँ भन्ने किसिमको त्यहाँ आयो। सत्ता सञ्चालन गर्ने भनेको सन्तुलन पनि मिलाउने हो, फ्याक्सनलाइजेसन जहाँ पनि हुन्छ, असन्तुष्ट जहाँ पनि हुन्छ। र त्यहाँभन्दा तपाईँको क्वेसनमा आउनुभन्दा अझै एउटा पनि म के भन्छु भने मैले कहिले पनि बुझिनँ उहाँले प्रशस्त काम गरेको पनि फेरिस्त पनि आयो, मलाई काम गर्न दिएनन् भन्ने पनि आयो, तर कुन विषयमा काम गर्न दिएनन् त्यो पग्लीले अहिलेसम्म जानेको अवस्था पनि रहेन। वाट वाज द चाहिने के छ भने चाहिने एजेन्डा ओलीले के राख्न चाहनुहुन्छ र के काम गर्न दिएनन् साथीहरूले भन्ने कुरा पनि आएन, किनभने एफट्याकमै हामी कुरा गरिराखेको छ। अब हो तपाईँले भनेको कुरा ठिक छ, पोलिटिक्सले कोर्स त लिन्छ, अब राम्रो कोर्स दियोस् भने हिसाबमा हामीले छलफल गरेको मात्रै मतलब यही रूपमा रहन सक्दैन, तरल छ स्थिति अहिलेको, त्यो त फ्लुइडै छ तपाईँको, अनसर्टेनिटी छ होइन। अब एउटा कुरा के छ भने ओलीजीले अब आफूले एउटा डेमोक्रेटिक पोलिटिकल संस्कार अझै पनि कायम छ आफूलाई छ भन्ने लाग्यो भने अब संसद बस्छ 23 गते आफ्नो भाषण गर्ने आफूले चाहिने राजीनामा दिने। मैले यो कुरा गर्न थालेको थिएँ, मैले सकिनँ अथवा चाहिने फेरि ऊ भयो भन्ने किसिमले दिँदाखेरि पनि संसद अधिवेशन बसेको केही दिनमा अथवा केही दिन गरे पनि भइहाल्यो, किनभने प्रधानमन्त्रीले सम्बोधन एउटा राजीनामा सुरुमै उहाँले राजीनामा दिन म फेस गर्छु त्यो त उहाँले भन्नुभएको छ। त अब पनि 7-8 दिन बाँकी छ होइन। के भने अब ती के भनेदेखि ओलीकोले राजीनामा नदिने भन्दाखेरि पनि के छ भने उहाँलाई समर्थन गर्ने निकटका सांसदहरूले उहाँलाई कस्तो किसिमको सल्लाह दिएका छन्, किन अब त भयो है, किनभने हामी एक किसिमले पोलिटिकल अथवा लिगल ब्याटल हारिसकेका छौँ, त्यस हुनाले हामी बलजफत बसिराख्नु भन्ने कुरा त्यो कुनै पनि हिसाबले सुहाउँदैन भन्ने भयो भनेदेखि त्यो पनि ठुलो कुरो छैन। उहाँले राजीनामा दिनुभयो भने अझै पनि उहाँको बच्चेखुच्चीको इज्जत चाहिँ रहन्छ जस्तो लाग्छ। आइएम नट एगेन्स्ट ओली, म त उनको त फ्यानै हुँ नि म, र अझै पनि मैले त बेनिफिट अफ डाउट यहाँसित पनि छलफल गर्दा दिइराखेकै हो नि। तर के छ भने उनले चाहिँ हाम्रो सिस्टमलाई नै डिजल्भ गर्ने काम जुन भयो त्यो भएको हुनाले चाहिँ त्यसलाई लागू गर्नुको सट्टा, किनभने ओलीजीको 3 वर्षको काम हेर्दाखेरि रुटिन मात्रै काम धेरै भएको थिए, अरू काम ठुलो काम भइराखेको थिएन हामीले नजरमा हेर्दाखेरि, किनभने फेडरलिजमलाई बलियो बनाउने काम पनि भएको थिएन, किनभने धेरै कुरामा भएको थियो, त्यही पनि काम भइराखेकै थियो। 2 वर्ष जान्थ्यो नि फेरि अर्को म्यान्डेट आउँथ्यो नि, त्यस हुनाले एउटा सिप जान्थ्यो। किन भन्नुहुन्छ भने मैले यो किन भनिराखेको छु भन्नुहुन्छ भने जुन 72 सालको संविधान इजी रूपमा आएको थिएन, त्यहाँ भयङ्कर डिस्कन्टेन्ट थिए, त्यसलाई बढी ओनरसिप बनाउनु पर्ने थियो। किनभने राम्रो काम यसले चाहिँ ओली सरकारले 3 वर्षमा दिन सकेको भए यो सिस्टमले पनि काम गर्दो रहेछ है भन्ने किसिमको जनतालाई जान्थ्यो, त्यो मेसेज पनि गएको छैन। यो सिस्टमले त काम गरेन, त्यस हुनाले हामी 46 सालमा जानुपर्छ के सालमा जानुपर्छ भन्ने किसिमको पनि कुरा आयो नि त। त्यो के छ भने यसले परिणाम नदिँदाखेरिको अवस्थाको कुरा हो। त्यही पनि के छ भने रुटिन उसमा जान्थ्यो। अब सहज रूपमा गरेको भए किन पार्टीले त ओलीजीलाई राजीनामा मागिराखेको त अवस्था त थिएन नि त भन्दाखेरि 2-3 वटा कुराहरू बिचबिचमा उहाँले
के छ भने एउटा भनौँ कहिले अध्यादेश ल्याउने, कसैले के ल्याउने, कसैले यी किसिमका चाहिँ उहाँले जुन काम गर्नुभयो भने आफूसित मात्रै चाहिँ केन्द्रित गर्ने भने डेमोक्रेसी भनेको रुल अफ द पिपल भनेपछि त त्यो एउटा त्यहाँबाट गइराखेको कुरा हो। अब जहाँसम्म के छ भने यसमा ठुलो रोल चाहिँ प्रतिपक्षको हुनुपर्छ, किनभने काङ्ग्रेसको। अब अहिले यहाँले भने जस्तै पार्टी फुट्दाखेरि प्रतिपक्षको रोल पनि हराउने भन्ने किसिमको पनि कुरो हुन सक्ला, आएको छ फुट्यो भने। नेचुरल किन देखिन्छ त्यो हेर्दा किन देखिन्छ भने ओलीजीको मानिस आज मात्रै बिहान मसँग कुरा गर्दै हुन्थ्यो। उहाँ कानुन मन्त्री, पार्टीको केन्द्रीय सदस्य पनि हुन्छ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ। हामीसँग भएका सांसदमा 90 जनाले हामीसँग प्रतिनिधि सभाका 90 जनाले अलरेडी हस्ताक्षर गरिसक्नु भएको छ। 2 जना, एकजना माया गेवाली जो जीवराज आशिषको अर्धाङ्गिनी हुनुहुन्छ र अर्को शेरबहादुर तामाङ, उहाँ पनि आएको हुनाले 92 हाम्रो पुग्यो। हामी लार्जेस्ट सबभन्दा ठुलो पार्टीको रूपमा प्रतिनिधि सभामा प्रधानमन्त्री हुनको लागि त प्रतिनिधि सभा निर्वाचित पनि हुनु पर्यो। त प्रतिनिधि सभा हाम्रो त्यो अवस्था छ भनेर उहाँले दाबी गर्नुभयो। यस हिसाबले हेर्दा अब उहाँहरूको चाहिँ प्रचण्ड माधवजीहरूको चाहिँ 80-82 को जस्तो स्थितिमा प्रवेश गर्छ। उहाँहरू ठुलो पार्टी हुनुहुन्छ र काङ्ग्रेस त 63 मा 2 जना एउटा जेलमा हुनुहुन्छ, अर्को जनाले उपस्थित दर्शाउन नसक्ने स्थिति भनेपछि 61 जनाको मात्रै काङ्ग्रेसको उपस्थिति हुन्छ। यसरी हेर्दा त काङ्ग्रेस त प्रमुख प्रतिपक्षी पनि खुस्किन्छ। नेकपा विभाजित भयो भने यो कटु पक्ष हो। कृपया होइन, त्यो चाहिँ के छ भने त्यो त प्रतिपक्षको रोल अथवा प्रमुख प्रतिपक्षको खुस्किन्छ भन्ने कुरा हो। तर के छ भने 92 जना सांसद लिएर त ओली त प्रधानमन्त्री बन्नुहुन्न फेरि, त्यसमा त फेरि त्यही किसिमको अङ्गगढी चाहिएला। अब के छ भने मुख्य कुरा 136 चाहियो होइन। अब त्यो बेलासम्ममा अब के भने सही गरेर मात्रै हुने, किन हामी कहाँ के रह्यो भन्नुहुन्छ भनेदेखि एउटा बेसिक चाहिँ नै एउटा मोरल भएको भएदेखि यो कुरा धेरै आउँदैन थियो होला। अलग बाटो। तर के भने अब चाहिने यही विषयमा अब छापामा पनि आएअनुसार अब त पैसाको चाहिने ठुलो चाहिने होर्स ट्रेडिङ हुने अथवा हुने भन्ने कुरा पनि आयो। पैसा त सबै पक्षसित होला, त्यो पनि मानौँ, एकैसित मात्रै किन होला र होइन, त्यो किसिमको पनि होला। तर के छ भने वाट फर, मैले त के भने अब वाट के को लागि फेरि ओलीजी प्रधानमन्त्री हुने, त्यो पनि त एउटा ठुलो प्रश्न छ नि त। उहाँले 3 वर्षमा ठुलो उपलब्धि उहाँले गर्नुभयो। उहाँले गरेको उपलब्धिलाई हामीले राम्रो पनि भन्यौँ, राम्रोलाई राम्रै भन्यौँ। सरसँग म 2 विषय नि अलिक स्पष्ट होस् भनेर, तपाईँको वामपन्थीहरूप्रति सफ्ट कर्नर छ कि छैन? पहिलो मेरो होइन, मेरो त के छ भने स्लाइटली केही छ। होइन, स्लाइटली भन्दाखेरि पनि मैले के सोचेको थिएँ भन्नुहुन्छ भने हो लिनिङको कुरा गर्नुभयो होला, लिनिङको कुरा गर्नुभयो। एउटा के छ भने यो सरकारले एउटा सोसियल इकोनोमी रिफर्म गर्छ भन्ने, अरूको तुलनामा अरू यसले गर्छ, किनभने कम्युनिस्टहरू अथवा वामपन्थीहरूले अलि गर्छ। म अलिकति प्रोग्रेसिभ विचारको मान्छे पनि हुँ, प्रोग्रेसिभ विचार, वामपन्थी भन्दा पनि प्रोग्रेसिभ विचारको मान्छे हुँ। के भने विशेष गरेर 4-5वटा कुराहरू मैले बराबर भन्दै गर्छु। हेल्थ, एजुकेसन, सेक्युरिटी, इम्प्लोइमेन्टका कुराहरूलाई यसले चाहिँ फोकस गरेर एउटा नयाँ किसिमको दिन सक्छ। त्यो चाहिँ ओलीजीलाई अनलिमिटेड अपर्च्युनिटी पनि थियो। मैले त बराबर भने नि त, उहाँलाई कुनैले रोकेको थिएन। हेल्थमा सुधार गर्न, एजुकेसनमा सुधार गर्न, अरू कुनै पनि किसिमको सुधार गर्नलाई उहाँलाई कसैले पनि रोकेको थिएन मैले यो काम गर्ने भन्दाखेरि। सुरुदेखिबाट नै उहाँ मिसगाइडेड हुनुभयो। अधिकारहरू केन्द्रमा आफूमा ल्याउने के विभिन्न किसिम, म जान चाहन्न, त्यो पनि मान्छेले सही राखेकै थिए। खालि हामीले के भनेको थियो भने एउटा रिफर्म गर है, सुधार, किनभने हामी कहाँ सामाजिक सुधारको मुख्य छ र हामी अब कम्पिटेटिभ। त्यो त मैले यहाँसित पहिला गफ हुँदाखेरि पनि पहिले बजेटबाटै नै हामीले उनलाई शङ्का गरेको, किनभने फ्री ह्यान्ड दिँदा पनि उहाँले गर्नु भने पहिले बजेट उहाँ च्युत हुनुभयो, असफल हुनुभयो, क्या नियत खराब कि उहाँले यस्तो थियो। अब के छ भने अब 2टा किसिमले व्याख्या गर्न सकिएला। उहाँसित त्यो क्षमतै भएन अथवा उहाँले बुझ्नु गर्ने एउटा कुरा हो। उहाँले बुझेर पनि अर्कोतिर जानुभयो, 2टा कुरा होला। त्यसको मैले अब ठ्याक्कै भन्न मैले सक्दिनँ। तर के छ भने उहाँको चाहिने त्यो चाहिने सुरुदेखिबाट नै उहाँले किसिमको, मैले बराबर भन्छु नि, नेपाललाई अहिले चाहिएको कुरा थियो भने सस्टेनेबल चाहिने वेलफेयर स्टेटको रूपमा यसलाई लैजान पर्यो भन्नेमा मेरो चाहना हो। मैले बुझेको चाहिँ त्यही नै हो। जुन वामपन्थीहरू अथवा कम्युनिस्ट हौँ भन्नेहरूले गर्न सक्नु पर्थ्यो, त्यो सक्नु पर्थ्यो, किनभने त्यो एकदमै दाबी निरन्तर गरिब दुखी निरीह जनताको एडभोकेसी गर्ने र देशभक्तिको कुरा गर्ने, त्यो किनभने त्यो त्यस्तो किसिमको छ। किनभने अब मैले बराबर भन्छु शब्द के भनेदेखि त्यो क्यासिनो क्यापिटलिजम भने कम्पिटेटिभ क्यापिटल चल्दैन। हामी कहाँ धेरै गरिबी पनि छ, धेरै पनि छ, शिक्षा पनि छ, धेरै किसिमको छ। किनभने त्यो सेक्टरलाई हामीले हेर्नै पर्छ र यो सरकार आयो भने ती हेरिन्छ। किनभने गाउँमा जन्मेको मान्छे एउटा किसिमको गरिबीमा पनि हुर्केको मान्छेको भाव हुनाले त्यो किसिमको लेनिङ पनि मलाई थियो।
त्यसबाट कुनै कुरा हुनै सकेन, किनभने पहिलो 1-2 वर्ष गर्नुभयो भने हामीले बेनिफिट अफ डाउट दिँदा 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 ल हुँदैछ, गर्छन्, यिनी मान्छे पनि बोलीका पक्का छन्, गर्छन् भन्दाखेरि पनि त्यतातिर उहाँको चाहिँ दिमाग गयो जस्तो मलाई लागेन। त्यो अवसर अब गुम्यो उहाँको, अब सकियो होइन, सकियो र फेरि के छ भने उहाँसित त्यो किसिमको अभ्यास गर्ने त्यो टिमै रहन्छ भन्ने अहिले उजागर पुष्टि भयो होइन, पुष्टि भयो। अब बताउनुहोस् त उहाँले कथम छोड्नुभयो भने या छोड्नु भएन, टसलमा राजनीति गयो, तनावमा गयो, त्यस्तो अवस्थामा प्रचण्ड या माधवले या शेरबहादुरले, हुने त यही नै हो, या बाबुराम अझ पर जाँदा, अझ पर उपेन्द्रजीहरू अरूलाई पनि राख्न सकिएला, त्यो पक्षले चाहिँ कसले गर्छ भन्ने तपाईँलाई लाग्छ, या उहाँले चाहिँ टेस्ट नभएको हुनाले कुनै बाँकी 2 वर्ष त्यो सम्भावना यी चाहिँ तुलनात्मक ओलीभन्दा क्लिन राम्रो छ भन्ने लाग्छ तपाईँलाई? त्यस्तो छैन, त्यस्तो छैन, किनभने सबैको काम हेर्दाखेरि त्यस्तो छैन। तर के छ भने अब यहाँ लेसर इभिल पर्सन खोनिदियो फेरि। अब यो त इभिल पर्सन भए ओली भनेर मान्दाखेरि लेसर इभिल माने दुष्ट त हुन् र कम दुष्ट किसिमको दुष्ट भन्ने कुरा हो अहिलेको अवस्थामा, जसले कि संविधानलाई पनि बचाओस्, केही छ भनेदेखि 2 वर्षलाई एउटा काम गरेर पनि देखाओस्। केही अब सम्भावना टड्कारो भनेको ओलीजीले छोड्दा या ओलीजीलाई निकाल्दा होइन, या गलत्याउँदा घोकै ठ्याक जे भाषा भने, या अथवा ओलीजीको विकल्पमा भन्नु, सभ्य सुसंस्कृत विकल्पमा खडा भएको कि काङ्ग्रेस भनेको शेरबहादुरजी आफू रहेसम्म अरूलाई दिनुहुन्न, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्डजी या माधवजी, प्रचण्डले मैसँगको संवादमा पनि म त खान्न त भन्नुभएको थियो, तर बदलिँदो राजनीतिक अवस्था कथाले माग्यो भनेर उहाँ तयार हुन सक्नु होला। त यस्तो अवस्थामा यी काङ्ग्रेस या वैकल्पिक नेकपा यो कसले ड्राइभ गर्नु ठिक हुन्छ? अब होइन, अब ओलीजीले स्वतः स्फूर्त राजीनामा दिनुभयो भने त नेकपाकै सरकार बन्ला, एकलौटी नै बन्ला, पार्टी इन्ट्याक्ट रहला, त्यो राम्रै पनि हो। किनभने काङ्ग्रेसले प्रतिपक्षमै रहेर भूमिका खेल्न पनि असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ होइन। तर अब यहाँले भने जस्तो कथाले मागे जस्तो एउटा कुरा गर्ने भन्ने कुरा हो। अब यो मान्छे ठिक होला र ऊ मान्छे ठिक होला भनेर मैले ठ्याक्क भन्दा पनि मैले एउटा के कुरा भनिदिन्छु भने यी मान्छेभन्दा तल्लो उसमा हस्तान्तर अथवा आउने अवस्था पनि अहिले छैन। उनीहरूले दाबी पनि गरेको छैन। अत हुन के पर्यो भनेदेखि अब माधवजीले नेतृत्व गरे पनि, प्रचण्डले नेतृत्व गरे पनि, अथवा शेरबहादुरले नेतृत्व गरे पनि हिजो उहाँहरू टेस्ट भएका हुन्, तर उहाँलाई अगाडि सारेर एकदम त्यहाँभित्र कहिल्यै पनि चाहिँ भनौँ मौका नपाएका र अब इनर्जेटिक र अलिकति चाहिँ अलि एकाउन्टेबल टाइपका मान्छेहरू ल्याउनु पर्यो, त्यो चाहिँ मलाई लाग्छ होइन। त्यो चाहिँ यहाँको अनुरोध मात्रै हो, किनभने शेरबहादुर भयो भने उही मान्छे ल्याउनु भएन, शेरबहादुरले उही अब विजय कुमार गच्छदार उही किसिमका मान्छेहरू ल्याउनु भएन। जस्तो अब प्रचण्ड माधव भए पनि प्रचण्डले पनि उही उखेलका मैले नाम लिन्न, तिनी मान्छेहरूलाई दोहोरा लिएर आउनु भने नयाँ किसिमको पनि दिएर लौ यो काम भने एउटा एजेन्डासहित आउनु पर्यो, 2 वर्षको एजेन्डा, किनभने लास्ट अब 1 वर्षको एजेन्डा भन्नुहोस् न, लास्ट इयर फाइनल इयर त चुनावको इयर भयो भने त्यसरी आयो भने त्यो एउटा सहज रूपान्तरण हुनुपर्छ। त्यसलाई चाहिँ के छ भने फेरि पनि कहाँ रहेछ भने ओलीले नै फेसिलिट गर्नुपर्छ नेकपा बन्नलाई, किन उहाँले फेसिलिट नगर्ने कुरा के छ र, किनभने उहाँले त अब अलिकति पनि चाहिने रेस्पोन्सिबिलिटी अथवा एकाउन्टेबिलिटी फिल गर्ने हो भने यी सुड अब म भएको भए त त्यो सदन फेस गर्न जाने थियो, किनभने मेरो एजेन्डा फेल भइसकेपछि के को एजेन्डा लिएर जान्छ? मेरो त एजेन्डा त के हो, यो संसद भत्काएर म अर्को संसद ल्याएर म एकलौटी शासन गर्छु भनेर जानुभयो नि त। उहाँको त त्यो लोकतन्त्रप्रति अहिलेको संविधानप्रति निष्ठा त उहाँको देखिएन नि, किनभने म आफू हुन नपाएपछि, किनभने ओली नभएर त शासन नचल्ने भन्ने कुरा त हुँदैन नि त, प्रश्नको होइन, ओली नभएर त शासन नचल्ने कुरा भएन नि, यहाँ राज संस्थाको हो, दुनियाँ गइसक्यो नि त होइन। भनेपछि उहाँले म नभए पनि शासन चल्छ, म मात्रै भए राम्रो हुन्छ र म मात्रै भए चाहिँ नि मात्रै देश सेफ ल्यान्डिङ गर्छ भन्ने किसिमको सोचाइ नै भने त्यही नै नासिजम हो, त्यही नै फासिजम हो के। त्यो त उहाँले महसुस गर्ने कुरा भयो होइन। उहाँले नै फेसिलिटेट गर्दाखेरि त अलिकति भए पनि उहाँले लौ यति भए पनि ओलीजीले फेसिलिटेट गर्नुभयो भन्ने कुरा एउटा आउन सक्ला होइन। अब होइन भनेदेखि त नम्बर अफ द गेम के छ, उहाँसित 92 नम्बर भए पनि सबै पार्टी उतिर गयो भने त अपोजिसनमा गयो भने त उहाँ त्यसै पनि ढल्नुहुन्छ नि त। भने जसको सरकार बन्ला भने पनि अर्काको बन्छ, फेरि चुनावमा जान पर्ला, अर्को बेग्लै कुरा होला। तर के छ यो भनेदेखि ओलीजीले मैले त बुझ्दै बुझिनँ उहाँ कसको सल्लाहले कुन इरादाले उहाँले चाहिँ नि पार्लिमेन्ट भङ्ग गर्नुभयो। अहिले आउँदाखेरि बडा ताजुब लाग्दो कुरा के छ, अब म यहाँसँग नि जड प्रश्न उठान गर्छु। तपाईँले एउटा शब्द चयन गर्नुभयो, प्रजातन्त्र या लोकतन्त्र या संसद बचाउन
ठुलो काम गर्यो, कसले? सर्वोच्च अदालतले भन्नुभयो। अब यो लोकतन्त्र, प्रजातन्त्र या गणतन्त्र कर्मचारीले बचाउने अनि राजनीति गर्ने जो जनताका प्रतिनिधि तलब खाने मान्छेले चाहिँ बचाउँदै जाने अनि जनताको सेवक हो भन्ने चाहिँ तपाईँको शब्दलाई नै मैले सापट ल्याएँ, त्यसले भत्काउँदै जाने। अनि त्यो बचायो भने बचायो मानिलिनुहोस्। अब त्यो संसदको मर्यादा, आचरण, चरित्र कस्तो हुनुपर्ने हर्स ट्रेडिङको तपाईँले कुरा गर्नुभयो नि। अब यो त छत्तासुल्ल नङ्गा नाच पो देखिने भयो त, कहाँबाट बच्यो त्यो बताउनुहोस् त। मर्यादा मैले बुझेको त अब यो हर्स ट्रेडिङको त उनी नेताहरूले नै भनिराखेको कुरा हो। ओली पक्षले पनि भनेको छ, अब प्रचण्ड माधवले पैसाको सुरु भयो भनेर उनीहरूले भनेको मैले सापट लिएको मात्रै हो। अब ठिक कुरा हो यहाँले भनेको, अब कसैले त बचाउनु पर्यो। तपाईँ हामी यहाँले पनि बचाउनु पर्यो, किन हामीले सही समाचार सम्प्रेषण गरेर त्यसलाई एजुकेट गरेर पनि बचाउनु पर्यो, कसैले त बचाउनु पर्यो। ठिक छ, यिनीहरू चाहिँ नि उयाद मान्छेहरू भए, यिनीहरूबाट भएन भन्दाखेरि त अब के भने यसैमा निराश हुन पनि भएन। बचाउनु त कसैले पर्यो, कर्मचारीले बचायो भने त बचायो नि त। यहाँ केही मान्छे त राम्रा काम गर्ने छन् नि त, त्यसो हुनाले मुलुक पनि बसिराखेको छ होइन। अब राम्रो काम भएको भए त यो कुरा आउने नै थिएन। 5 वर्ष सहज रूपमा शासन पनि जान्थ्यो, एउटा सिस्टम पनि बस्थ्यो। सिस्टम बसेपछि के थियो, त्यसले फङ्सन पनि गर्थ्यो, त्यसले परिणाम पनि दिन्थ्यो। त्यो त गरिएन। अब त्यो त भन्न त सकिएला, राम्रो सिस्टम बसे परिणाम दिए त फेरि यिनीहरूको पुरै देश मुलुक विकास भए, सबै कन्सियस भयो भने त यिनीहरू जस्ता मान्छेहरू फेरि शासनमा पनि आउने थिएन। त्यसो हुनाले पनि यिनीसित पनि केही न केही किसिमको चाहिँ खराब चाहिने मकसद छ, यिनीहरूको बदनियत छ, यसको भन्ने कुरा त छ। न ओली मात्रै कुरा होइन, सबैलाई छ भन्ने कुरा पनि आउँछ। तर अहिले आएर त के देखियो भन्नुहुन्छ भनेदेखि यो दुर्भाग्यकै कुरा भन्छौँ हामीले अहिले पनि चिन्न सकेको रहेनछौँ नेताहरूलाई। भन्दाखेरि गल्ती त हामीले पनि हो, हामी उही भोटेड दियौँ, किनभने अब्सोल्युटली लो भनेर हामीले दियौँ, सबै पनि दिइराखेको कुरा हो। भन्दाखेरि त्यसको चाहिने एब्युज अफ द पावर भयो, मिसयुज अफ द पावर भयो होइन। त्यो के छ भने यसको लागि ओली नै 100% छन्, त्यो मैले भन्दिनँ। तर के छ भने उनकै हातमा सबै थियो नि त। उनले राम्रो काम गरेका यो दुई कामहरू जुन देखिए नि, नक्साका कामहरू केही पनि ठिक छ, उहाँले रियाक्टिभली नै त्यही काम गर्नुभएको हो। तर उहाँले नै गरेको हो, फेरि त्यो वीरेन्द्रले पनि गरेको थिएन, ज्ञानेन्द्रले पनि गरेको थिएन, किनभने महेन्द्रले पनि गरेको थिएन 64 देखि बारेमा थिएँ। त्यसको पनि राम्रो काम गर्यो भने हामीले दियौँ नि। मैले राम्रो काम गर्दाखेरि त सबैको सहमत पनि भयो। भन्दाखेरि के भन्नु हो भने त्यो चाहिँ राम्रोलाई राम्रो भन्ने, मैले त राम्रोलाई राम्रो भन्यो, नराम्रोलाई नराम्रै भन्ने हो। मैले कुनै पर्सनल त केही पनि छैन होइन। आफ्नो मान्छे राखे पनि आफ्नो मध्येमा राम्रो राखे भए पनि हुन्थ्यो होइन। थैली भेट नगरिकन राखे भए पनि हुन्थ्यो, किनभने करप्सन घटेन तपाईँको होइन, रुल अफ ल कायम भएन तपाईँको चाहिँ होइन, डेलिभरै गरेन संस्थाहरूले भन्ने किसिमको हुँदाखेरि त अर्कालाई दोष दिएर त भएन। प्रचण्डलाई, माधवलाई, शेरबहादुरलाई दोष दिएर त उसले सुख पाउनु भएन नि, कि सबै त उहाँसित छ त, स्टेट त उहाँसित छ, रिसोर्सेस उहाँसितै थियो। त्यस हुनाले उहाँले चाहिँ नि त्यो एउटा ब्लन्डर मिस्टेक उहाँले गरेको थियो, जसले सल्लाह दिए पनि त्यो जे गरे पनि होइन। तर के छ भन्नुहुन्छ भनेदेखि अब मलाई लाग्थ्यो के छ भने कस्ता कस्ता मान्छेहरू आए तपाईँको हेर्नुहोस्। लो हिन्दू धर्म के छ भने राजा ल्याउने, दरबार अगाडि गएर भाषण गर्ने, तपाईँको अस्तिसम्मको कहानी हेर्नुहोस् त, 2 हप्ता 3 हप्तासम्मको। ओहो, देश त अब भइराखेको यो चाहिँ बेसिक फिचर्स अफ द कन्स्टिट्युसनै इलिमिनेट गर्ने हिसाबको पनि अर्को अवस्थामा आइराखेको थियो नि त। त्यो मानेमा मैले के मानेको भने फेरि एउटा के छ भने अलिकति आश पलाएको छ, सर्वोच्चले त्यसलाई चाहिँ उ गरिराखेको छ। अब सरकारको होला 6 महिना सका चल्ला, फेरि ती फेरि त्यति ठुलो कुरा होइन। अहिले संस्था के अरे सिस्टमै गएको भए त तपाईँले कसरी लिएर आउँछ तपाईँको भन्नु त होइन। मैले यहाँसँग यो विषय अलि स्पष्ट पार्न किन चाहेको भने अब स्थानीय तहको चुनाव 1 वर्षभित्रमा गर्नुपर्छ, 1.5 वर्षभित्रमा प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गर्नुपर्छ, 2 वर्ष समय बाँकी छैन। अब यो संसद जुन अहिले पुनर्स्थापित भयो, यो संसद कसरी चल्ने, यसले गर्ने काम र यसले देखाउने चरित्रका आधारमा भोलिको यस सिस्टमको भविष्य निर्धारण गर्ने। किनभने गतिविधि समग्रमा हेर्दाखेरि जे काम यो राजनीतिक नेतृत्व गरिरहेको छ त्यसमाथि प्रश्नै प्रश्न छ, औलो ठड्याएको ठड्याइ छन् मानिसले, सन्तुष्टि हुने आधार एकदम कमजोर छ। अनि कसरी यो प्राप्त जो उपलब्धि भन्छौँ नि, बाँच्छ कसरी र कसरी गौरव गर्ने ट्र्याकमा आयो भनेर मान्ने जुन ध्वंसका बाटाहरू अरू खतरनाक छ, अरू नङ्गा नाच प्रदर्शन हुनेवाला छ,
जुन विगतमा देखिएको छ हर्स ट्रेडिङ प्रारम्भ हुन थालेको कुरा, त्यो हस्ताक्षर हुन थालेको, यो उता गएको काङ्ग्रेस तटस्थ बसिदियो भने अनि फेरि अर्को एउटा कस्तो स्थिति बन्ला त्यो कल्पना गर्न सकिँदैन। अब यो जुन अवस्थामा छ नि, कसरी यो प्राप्त उपलब्धिको गौरव, उन्नयन, गरिमा बढ्ने सम्भावना देख्नुहुन्छ र यो प्रतिनिधि सभा पुनर्स्थापित भएकोमा गौरव गर्ने भन्न खोजे होइन। मैले चाहिँ गौरव गरिराखेको छैन, कमसेकम एउटा फेरि खेल खेल्न बाटो दिए मात्रै भनिराखेको छु। तपाईँले भनेपछि त म 100% सहमत छु, किनभने यस्तै मान्छेहरूको नेतृत्व गरिराख्ने, यिनै मान्छेहरू संसदमा भइरहने, अब हुँदैछन् 23 गतेबाट फेरि त्यहाँ अर्को किसिमको सिनेरियो देखिने हुँदाखेरि त तपाईँले भनेपछि त म पुरा सहमत छु, किनभने त्यसमा गौरव गर्ने कुरा छैन। तर हिजो त गइसकेकै थियो नि त, चुनाव पनि नहुने, फेरि के छ भने फेरि ओली नै बसिराख्ने अथवा ओलीलाई हटाएर अर्को चाहिँ आउने अथवा को आउने भन्ने किसिमको बाटो त अलि सुरक्षित भयो भन्ने मात्रै भन्न खोजिराखेको मात्रैको गौरवको कुरा भन्दाखेरि पनि अब यसमा त अलिकति खेल त खेल्न सकिएला, अथवा भइराखेका नेताहरू हुनुहुन्छ सबै खराब पनि हुनुहुन्न, उहाँले पनि चाहिँ केही किसिमको रोल प्ले गर्नु होला भन्ने आशा राखौँ। किनभने टोटल्ली अविश्वास गर्दाखेरि पनि के हुन्छ भनेदेखि त कसलाई विश्वास गर्ने भन्ने कुरा हुन्छ, तिनीहरूले पनि इलेक्टेड भएर आएकै हुन्छन्। त्यो शेरबहादुरजीले पनि उहाँले सोध्नुहुन्छ, त्यत्रो अनुभवको रामचन्द्रले पनि होला, प्रचण्डले पनि होला, माधव नेपालले पनि होला, अरू पनि कतिपय हुनुहुन्छ होला, उहाँले पनि बुझ्ने कुरा आयो होइन। त्यसो हुनाले त मैले खालि अस्ति गएर अहिलेसम्म के भइसक्यो भने अर्कै किसिमको दिशामा मुलुक गइसक्ने भन्ने किसिमको कुरा आउनेमा अलिकति रोकियो, अलिकति चाहिँ बन्देज पनि लाग्यो। जुन किसिमको एउटा स्वेच्छाचारी त्यसलाई भन्छ ओलिगार्किक टाइपको रुल चाहिँ गर्न खोजिराखेको थियो, त्यसबाट अलिकति हच्केको छ होइन, र अलिकति ठाउँ आएको छ भन्दाखेरि अब के भन्नुहुन्छ भनेदेखि जसरी पनि ओली कन्टिन्यू भइराख्ने हो भने त फेरि यस्तै किसिमको अरू फोहोरी हुन्छ भने उहाँलाई त रिमुभ गर्नै पर्छ यदि पार्लिमेन्टमा। कसरी गर्ने भने त भला नि उहाँको 92 जान यहाँले भन्नुभयो, 92 भन्दा बाहिरकाले सबैले उनलाई अगेन्स्ट तपाईँ चाहिँ भोटर कन्फिडेन्सले हालिदियो भने त उहाँ त हट्ने कुरा नै हुन्छ होइन। उहाँले फेस नगरिकन साध्य पनि हुनु होला, तर आफै फेस गऱ्यो भने राम्रो पनि होला। मैले अघि नै भने नि त, आफ्नो भाषण गरेर मैले यस्तो गर्न चाहन्थेँ भने, तर के भइदियो भन्नुहुन्छ भने ओलीजीको पनि अप्ठ्यारो के भयो भने एक्सेसिभ कमिटमेन्ट उहाँले गरिदिनु भयो। त्यो चाहिँ पोलिटिक्समा अलिअलि त एक्सेसिभ हुन्छ, तर यति एक्सेसिभ गरिदिनु भयो कि त्यो कमिटमेन्ट पुर्याउन सक्ने अवस्था थिएन होइन। त्यही पनि सपना देखाउने काम उहाँले गर्नुभयो, राम्रै छ हामीले भन्यौँ नि होइन। तर के छ भने बेसिक गरेर चाहिने मुलुकको एड्रेस, किनभने मैले बराबर भन्छु नि, जनतालाई साधारण कुरामा आफ्नै समस्याहरूमा मात्रै धेरै काम गरिदियोस्, नेसनल इन्ट्रेस्ट बचाइदियोस् भन्ने मात्रै कुरा हुन्छ, ठुल्ठुलो जनतालाई हुन्न। त्यसैमा मात्रै काम गरे भए पनि हुन्थ्यो होला, ठिक छ उहाँले धेरै काम गर्ने त भन्नुहुन्छ, गर्नुभएको पनि होला होइन, अब त्यो काम गरेको आउला पनि। तर के भनेदेखि चाहिँ अब आउँदाखेरि खालि मैले के भने अब केही न केही समय पाइयो भन्न खोजेको, जसरी तपाईँले बस चलाउनु भएको छ, कुराकानी गराउनु भएको छ, मिडियामा आइराखेको छ, अन्तर्राष्ट्रिय कुराहरू आइराखेको होला, त्यसमा को कसरी हुन्छ भनेर आउँदाखेरि एउटा जनदबाफ पनि पर्ला। हामीले बोलेको कुराको पनि कसैले सुन्यो भनेदेखि हामी अलि रेस्पोन्सिबल हुनु पर्यो भन्ने पनि होला। तर के भन्नुहुन्छ भनेदेखि अब के भने फेरि पनि के छ भने यत्रो मौका जुन दियो थियो चाहिँ लेफ्टलाई चाहिँ जनताले कि हामीले कहिल्यै पनि हामीले मौका पाइनौँ भनेर उहाँले भनिराख्नु भएको थियो, बहुमत पाइनौँ भनेर। त्यत्रो बहुमत दिँदाखेरि पनि अब एक किसिमको त्यो गुम के छ भने नेतृत्व खराब मान्छेकोमा पर्यो। अब इन टोटली त त्यही भन्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भनेदेखि ओलीजीको सम्पूर्ण गुण भए पनि तर चाहिँ के छ भने संस्थालाई नै विघटन गर्ने दिशामा जुन जानुभयो, त्यसो हुँदाखेरि त उहाँको नेतृत्वलाई त चाहिने अब के छ भने असाध्यै राम्रो नेतृत्व, दूरदर्शी मान्छे हुनुहुन्थ्यो भन्ने अवस्था त रहेन नि। कसरी भनिएर, किनभनेदेखि त के भने ठिक थियो मैले भने नि, उहाँले कयौँ राम्रा काम गरेको पनि होलान्, मैले भनिहालेँ कोही नै कामहरू गरेको हामीले त्यसलाई सब पनि गऱ्यौँ। तर के छ भने यस्तो किसिमको चाहिने एक किसिमले भनिदियो भने एउटै शब्दमा पुलिस ब्रेभरी थियो। त पुलिस ब्रेभरी थियो होइन। त्यो चाहिने लाई कोर्टले सचाइदियो, किनभने तिमी छैनौ, तिमी सर्वसर्व होइनौ, किनभने डेमोक्रेसी भनेको रुल अफ द पिपल हो। रुल अफ द पिपललाई किन पार्लियामेन्टमा छलफल भएर कुनै पोलिसी फेल भएर गरे भए पनि मान्छेले चाहिँ स्वीकार्थ्यो होला, के पनि थिएन नि त। पार्लियामेन्टको बैठकै नबोलाउने, सेसनै नबोलाउने, सेसन बोलायो भने आफूलाई अप्ठ्यारो शासनमा पर्छ भनेर भङ्गै गरिदिने भनेपछि त त्यो त एउटा विषय म तपाईँसँग फेरि यसैसँग सोध्छु। जुन संसदको हामीले अभ्यास गऱ्यौँ 3 वर्ष, यति ठुलो सङ्ख्याका सांसदहरू हुनुहुन्छ, सुविधा पनि राम्रो छ, एक सांसदलाई
4 देखि 6 करोड प्रति वर्ष त्यो विकास संसदीय क्षेत्रमा आफ्नो क्षेत्रमा उहाँहरूले त्यो प्रयोग पनि गर्न पाउनुहुन्छ। तलब भत्ता सुविधा अरू सबै तमाम छ, एकजना अफिसर सहित उहाँहरूलाई प्राप्त हुन्छ। त्यो संसदले ती सांसदहरूले जो सुविधा ग्रहण गरे त्यस अनुरूपको काम गरिरहेका थिए, जिम्मेवारी पुरा गरेका थिए, यी महत्त्वपूर्ण पात्रहरू हुन् भनेर यिनलाई 5 वर्ष बचाइरहनु पर्ने केही तपाईँ आधारहरू पाउनुहुन्छ? होइन, बचाइरहने पर्ने आधार नभए पनि के छ भने भङ्ग गर्दाखेरि पनि फेरि त्यही कुरा हुने हुन्छ। किनभने अब फेरि चुनावमा जाँदाखेरि त मान्छेले सोच्ने मौका त पायो नि। किनभने अहिले नै भङ्ग भएर चुनाव भइराखेको भएदेखि फेरि यस्तै मान्छे रिपुटेसन हुने पनि कुरा रहने थियो। अब यो भङ्ग भएर फेरि अब 2 वर्षपछि चुनाव भयो भने त हामीलाई यस्तो कतिले गलत मान्छेको नेतृत्वमा हामीले दियौँ र त्यो भङ्ग भइराखेको थियो, अब हामीले फेर्नुपर्छ भन्ने कुरा अरू बढी कन्सस त गर्नुपर्ने हुन्छ नि। तर कुरा के हो भने जीवनरामजी, मैले त जहिले जस्तो छ त्यही नै भनिदियो। मैले यहाँसित कुरा हुँदाखेरि पनि 10 वर्ष जनयुद्ध टेरोरिस्ट मुभमेन्ट नै थियो भन्ने पक्षमा म थिएँ होइन। 10 वर्ष जनयुद्ध टेरोरिस्ट मुभमेन्ट थियो, आतङ्ककारी भने आन्दोलन नै थियो। तर 2006 मा त त्यसलाई हामीले स्वीकार गऱ्यौँ, हामीले स्टेटमा नेगोसिएट गऱ्यौँ नि स्टेटसित। अब त्यो फेरि भनिरहनु पर्ने बेकारको कुरा हुन्छ। त्यस हुनाले के छ भने जिस्काइरहनु हुँदैन। किनभने एउटामा त्यहाँपछि त माओइस्टहरू जुन छन् अहिले नेकपाभित्र उहाँहरू हुन्छ, उहाँ त कम्पिटेटिभ पोलिटिक्समा आउनुभयो नि, त्यसको आचरण व्यवहारले त चाहिने उहाँलाई अब त्यो कुरामा जिस्काइरहनु पर्ने कुरा पनि राम्रो हुन्न, त्यो त्यति शोभनीय हुन्न होइन। अब त्यही हिसाबको चाहिने के छ भने जनताको चाहिने एउटा मन जिते केपी ओलीजीले र उहाँले चाहिने उहाँलाई ठुलो पुरस्कार एवार्ड पनि गरे जनताले, बहुमत पनि दिए, उहाँ प्रधानमन्त्री बन्नु, उहाँलाई बिल्कुल फ्री ह्यान्ड दिनुभयो होइन। तर के छ भने उहाँले पार्टीभित्र सन्तुलन पनि मिलाउन सक्नु पर्थ्यो। उहाँले चाहिने जनताको कुन वर्ग खुसी छ ओलीसित? कुनै वर्ग पनि त खुसी त छैन। किनभने त्यो कुनै वर्गलाई हुने कामै भएको छैन भन्छु मैले बाहिर हेर्दाखेरि। अब भित्रै केही गोप्य कुरा छ। विकल्पको रूपमा ओलीको विकल्पमा यो मान्छेले चाहिँ गर्छ भन्ने मान्छेलाई त्यस्तो लागेको छ भने जस्तो तपाईँ एउटा राजनीतिशास्त्रीले त्यस्तो विश्लेषण पनि गर्नु भएको छ कि? होइन, मैले गरेको छैन। किनभने त्यो पनि फेरि इम्याच्योर्ड हुन्छ। अब हामीले भनेको पनि धेरै कुरा हुँदैनन्। अब के छ भने 2टा कुरा संस्थामा एउटा कुरा आयो, क्वेसन राष्ट्रपति र चाहिने प्रधानमन्त्रीमा दुईटैमा एउटा कुरा क्वेसनेबल भयो यिनीहरू होइन। अब त्यही भने यिनी तीनैजना मध्येमा एकजना प्रधानमन्त्री हुन्छ, यहाँले पहिला भने जस्तै शेरबहादुर अथवा चाहिँ के भने प्रचण्ड, माधव होइन। अब कुन बेटर हुन्छ भन्ने कुरामा त पनि मैले किन भनौँ होइन। तर के जुन बेटर भए पनि उहाँ प्रधानमन्त्री जुनसुकै भए पनि एकदम नयाँ मान्छेहरू लिएर आउनुभयो अथवा अलिकति कम्पिटेन्ट टाइपको मान्छे लिएर आउनुभयो भने मलाई लाग्दैन के छैन ओलीको टिममा जुन मन्त्रीहरू हुनुहुन्थ्यो नि उहाँले ओलीलाई चाहिने गर्व गर्ने कुरा चाहिँ कसैले पनि पुरा जस्तो मलाई लागेन। एक खाले मानिस के भन्छन् भने जुन संसदको हामी अभ्यास गरिरहेछौँ, संसदीय व्यवस्थामा प्रधानमन्त्री त्यो संसदीय दलको नेता पनि हुने हुनाले त्यसका केही अधिकारहरू हुन्छन्। प्रेडिकेटिभ राइटको कुरा गर्छौँ, अवशिष्ट अधिकारको पनि कतिपय विशेषाधिकार अवशिष्ट अधिकारहरूको पनि कुरा गर्छन् मानिस। त राष्ट्र प्रमुख जो राष्ट्रपति भनिन्छ हामी कहाँ, राष्ट्रपति सेरेमोनियल रहने। अनि यो त कुनै पार्टीको मात्रै सरकार होइन, यो त समग्र नेपालको सरकार हो। अनि त्यो 9 जना सचिवालय या सीमित नेताहरूको आदेशमा प्रधानमन्त्री चल्यो भने त्यो प्रधानमन्त्री भोलि बदनाम हुन्छ। इतिहासले कतिपय प्रधानमन्त्री जेलै पनि जान्छन् त्यो अपराधजन्य काम गरे बापत। तर जे आदेश निर्देशन यो संसदीय व्यवस्थामा जुन ढङ्गले पार्टीले दिने गर्यो त्यो नेपाल सरकारलाई अस्वीकार्य र त्यो समग्र नेपालीको हित प्रतिकूल भएको हुनाले मलाई चाहिँ जबरजस्ती बाध्य पारियो। त्यसकारण ममा अन्तर्निहित कार्यकारी अधिकार अरू कसैसँग कार्यकारी अधिकार छैन, प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग छैन, अरूले राजनीतिक निर्णय त्यसरी गर्न सक्दैन। र म अहिले पनि बहुमतको प्रधानमन्त्री भएको हुनाले पार्टी कुनै नफुटिरहेको स्थितिमा त्यसकारण मैले यो अधिकार प्रयोग गरेँ चुनावमा जाने र नयाँ फ्रेस म्यान्डेट लिने। यी भएका जो सांसद थिए उहाँको भाषालाई कुनै न कुनै ढङ्गले इङ्गित गर्ने हो नि नालायक थिए, त्यसकारण यसो गरे म जान्छु फ्रेस म्यान्डेट लिन भन्दा किन नपाउने? होइन, यस्तो थियो तपाईँको चाहिँ हामीको वेस्टमिनिस्टर टाइपको ठ्याक्क पार्लियामेन्ट सिस्टम होइन हाम्रो। किनभने त्यो चाहिँ भएको भए त तपाईँले भनेको कुरा ठिकै हुन्थ्यो, जान्थे पनि होला। अब के भने यो हामी अलिकति फरक किसिमको रिफर्म टाइपको पनि हो। अब खालि के हो भन्नुहुन्छ भनेदेखि कहिले लाग्छ मलाई त्यो डेभिड क्यामेरन भन्नेले चाहिने त्यो ब्रेक्जिटको कुरामा मैले राजीनामा दिन पर्थेन, तर उहाँले आफ्नो कुरा हार्यो, उहाँले छोडिदिनु भयो।
थेरेसा मे आउनुभयो, त्यहाँपछि अर्को सरकार आयो, चलिराखेको छ। किनभने यो जरुरी हुन्न कि त्यो छोड्दाखेरि त त्यही पार्टी कन्जर्भेटिभ पार्टी पहिला पनि थियो, अहिले ब्रिटिसमा कन्जर्भेटिभ पार्टी रुल पनि गरिराखेको छ होइन। भन्दाखेरि त्यो चाहिँ अब उनीहरूको अब समृद्ध अब फ्याक्सनलिजम जहाँ पनि हुन्छ तपाईँको होइन। फ्याक्सनलिजममा के हुन्छ भन्नुहुन्छ भने जुनसुकै सिस्टममा जुनसुकै देशमा पनि हुन्छ, पार्लियामेन्ट सिस्टममा त अझै पनि हुन्छ। अब के छ भने त्यो फ्याक्सनलिजमलाई पनि एउटा चाहिने सन्तुलन गर्ने काम पनि प्रधानमन्त्रीकै कुरा हुने हो होइन। त्यो उहाँकै कमजोरी हो होइन। अब यो भएन, अब मैले मात्रै गर्न सक्थेँ अरूले गर्न सक्दैन भन्ने कुरा नै गलत भयो नि त। मैले उहाँको भन्ने त्यो जेसुकै अधिकार होला, उहाँलाई त के छ भने पार्टीले त केमा गरेको थियो होला, अलि राम्रो मान्छे गर अथवा मेरो मान्छे गर भनेको थियो होला। तर उहाँले राम्रो काम गर्दै भए भए त पार्टीले त पनि भन्दैन त होला नि। त्यसरी पनि हामीले हेर्नु पऱ्यो होइन। तर जुन किसिमले उहाँले पार्लियामेन्ट भङ्ग गर्नुभयो त्यो त के छ भने एउटा एडभेन्चर जस्तो भयो कि मैले भन्न खोजेको चाहिँ एडभेन्चर जस्तो भयो। उहाँ राम्रो हुने, अब उहाँ जस्तै जनताले छानेका सांसदहरू नराम्रो हुने भन्ने कुरा सोच्नु पनि त फेरि अर्को कुरा गल्ती भयो नि त। त्यस हुनाले चाहिँ के छ भनेदेखि तिनीहरू पनि 275 जना चाहिने पार्लियामेन्टका सदस्य जुन हुनुहुन्छ उहाँ सबै प्रधानमन्त्री हुने योग्य हुनुहुन्छ भन्ने ठान्छु मैले। किनभने यदि उहाँ भनेपछि त कोही तलमाथि भन्ने कुरा त भएन, म जान्ने छु। अब उहाँले भन्नुहुन्छ नि म नभएपछि त देशै खत्तम हुन्छ, मैले राम्रो मान्छे भन्नुहुन्छ नि त होइन। को राम्रो को नराम्रो भन्ने किसिमको पनि धेरै ठुलो व्याख्याहरू होलान्। तर मैले यहाँले भनेपछि त म सहमत छु के भने हाम्रा भनेका ती रेस्पेक्टेड इन्स्टिट्युसनहरू छन्। अब हामीले प्रधानमन्त्रीको बारेमा यति विरोध गर्नुपर्ने, अर्कोको बारेमा यति गर्नुपर्ने, यो आफैमा पनि दुःख लाग्दो कुरा लाग्छ मलाई। त्यो कसैसित चाहिँ फोहोर शब्द बोल्न पनि मलाई मन लाग्दैन। खालि के भन्नुहुन्छ भने आफ्नो ड्युटी आफ्नो बिना चाहिने भनौँ स्वार्थ हुन्छ, आफ्नो एउटा लिमिटेड स्वार्थमा आफ्नो ड्युटी मात्रै पुरा गरे भए यो समस्या आउने थिएन। के भने जसलाई पनि सम्पूर्ण कुरा आफै चाहिँ आइएम द स्टेटको कुरा त भएन, डेमोक्रेसीमा त त्यो कुरा त भएन नि। किनभने त्यो हुन्छ नि हेर्नुहोस्, किनभने समस्या हुन्छ नि। इन्डियामा पनि मोदीको समस्या छ नि, किसानदेखि लिएर दुनियाँको समस्या छ नि, पार्टीले पनि छ नि। त्यहाँ त पार्टीको अध्यक्ष त मोदी छैन नि, मोदी नभए पनि चलिराखेकै छ नि। उहाँ त पार्टीको अध्यक्ष पनि हुनुहुन्छ नि ओलीजी त होइन। उहाँले त्यो पनि छोड्नु भएको छैन नि त। उहाँले आफू चाहिँ सबै ठाउँमा बस्नुपर्ने पनि त्यहाँ देखियो। किनभने मैले देखेको कुरा के हो भने खालि के छ भने आफ्नै नेतृत्व वर्गमा जुन हुनुहुन्थ्यो त्यसमा मात्रै ब्यालेन्स गरे भए पनि उहाँलाई कसैले धेरै ठुलो औँडो उठाइराखेको अवस्था थिएन होइन। त्यो पनि ठिकै छ, ल आन्तरिक द्वन्द्वबाट फर्क्यो। तर के छ भने संसदै भनेको त त्यसबाट नै चाहिने जन्मेको सरकार भयो नि त। त्यो त जनताको हो नि, पिपुल्स हाउस भन्छ नि त्यसलाई त, प्रतिनिधि सभालाई त होइन, पिपुल्सको हाउस भयो नि त त्यसलाई होइन। भन्दाखेरि त्यसमा आफ्नो कुरा राखेको भए पनि त हुन्थ्यो नि। यी मैले यो काम गर्न थालेका थिएँ भाइहरू हो, माननीय सांसदहरू, मलाई मेरै साथीहरूले गर्न दिन, ल मलाई तिमीले सपोर्ट गर्छौ कि मैले छोडौँ भनेर भने भए पनि भन्न सकिन्थ्यो नि त। अवशिष्ट अधिकार जे होला तपाईँको अन्तर्निहित त्यस्ता कुरामा म गर्न गर्दिनँ। लेखेको अधिकार मात्रै अधिकार हो आजभोलिको जमानामा, रिटन कन्स्टिट्युसन हामी क्या। त्यो भन्दाखेरि उहाँले भने भए त यिनलाई त मर्कै परेर छ। ठिक छ, हामीलाई थाहा छ नि कतिपय काममा उहाँलाई पार्टीले चाहिँ अप्ठ्यारो बनाएको छ। लिगल पार्टमा कतिपय आवश्यकताको सिद्धान्तको पनि व्याख्या गर्छ होइन। हामीले हेर्दाखेरि हैन, तर इन्टेन्सन यो हो त्यसकारण भनेर पनि होइन पार्टीले नौसिङ हो, पार्टीले चाहिँ अलि अप्ठ्यारो पनि बनाएको होला, बाहिर हेर्दा पनि त्यस्तै देखिन्छ। तर त्यो त जनताले ल्याउनु पऱ्यो नि त। जनताको प्रधानमन्त्री, जनताले छानेको निर्वाचित गरेका सांसदहरू भएको भने उहाँले त्यो पनि ल्याउनु भएको अवस्था छैन। किनभने मैले भने उहाँले रुटिन काम गरिराख्नु भएकै थियो, सन्तुलन मिलाएर रुटिन काम गरिराखेको भए पनि 5 वर्ष जान्थ्यो, अनि जनताले अर्को विकल्प दिन्थ्यो होला, जसलाई जिताउँथे होइन। तर के छ भने संसद भङ्ग गरेर इन द नेम अफ चाहिने माने चाहिने के छ भने फर्दी के छ भने के भने पिपुल्स म्यान्डेट जम्मै गरेपछि त भद्रगोल भयो नि त। भद्रगोल भयो, 2 महिना समय गयो, ठुला किसिमका चाहिँ नोक्सानहरू भए अथवा ठुलो ड्यामेज पनि एउटा सिस्टमलाई गरिसक्यो। यहाँले भने जस्तै के छ भने जनतालाई पनि यो बहुदलबाट जुन हुन्छ गणतन्त्रबाट अथवा चाहिँ फेडरलिजमबाट पनि मान्छेलाई अलि निराश भयो, यसले काम गर्दैन कि भन्ने भयो। त्यसको सब शोध भर्ना कसले गर्ने नि फेरि? त्यो गर्ने काम त अहिलेको सरकारले नै गर्यो नि। त्यो सरकार भन्दाखेरि त ओलीजीले नै गर्नुभयो नि, किनभने यो प्रति वितृष्णा फैलाउने, निराशा फैलाउने काम जरुर गर्नुभयो। त्यो त राम्रो भएन नि। यहाँले अलिकति आफूलाई के छनक दिनुभयो नि, म कम्युनिस्ट नै त आफूलाई भन्न चाहन्न, वामपन्थी पनि त्यति रुचिकर भन्ने शब्द भएर आएन, तर म प्रगतिशील हुँ भनेर जो भन्नुभयो नि, एउटा सामान्य मानिसले के सोच्छ बताउनुहोस् त। अब कम्युनिस्टहरूलाई कम्युनिस्ट हौँ, आफूलाई कम्युनिस्ट हौँ भन्नेलाई हामीले झन्डै 2/3 बहुमतको निकटको अवस्थामा मत दियौँ। गाउँदेखि केन्द्रसम्म उनीहरूको सरकार बन्यो, प्रदेश पनि 7 वटामा 6 वटा उनीहरूको बन्यो, केन्द्रमा 1 लौटी बन्यो। 5 वर्षलाई दिएको 3 वर्षमै यिनीहरू छताछुल्ल भए।
अब यो वामपन्थीको या कम्युनिस्ट हौँ भन्नेको या प्रगतिशील हौँ भन्नेको अबको भविष्य तपाईँ के देख्नुहुन्छ? किनभने विकल्प सबै, भलै काङ्ग्रेस पनि लामो समय प्रयोग भएको छ, ऊ परीक्षण भइसकेको छ, पञ्चहरू हिजोकै दिनमा परीक्षण भएको छ। जुन स्थितिमा नेपालीजन, कुन स्थितिमा नेपालीजन कुन सोचमा प्रवेश गरे होलान् भन्ने हो। ठिक हो, तपाईँको एकदम जायज कुरा हो। त अब के छ भने अब जुन किसिमको आश भरोसा ट्रस्टहरू थियो कम्युनिस्टप्रति अथवा बाई इम्प्लिकेसन ओलीप्रति भनौँ होइन, जे भने पनि कि नेताहरूप्रति, त्यसमा त ठुलो ह्रास आयो भने आश आयो। अब यसले गर्दाखेरि अब यिनीहरू अरू पनपनी अरू किसिमको चाहिँ नि अहिले बढ्ने भन्ने कुरा त रहेन। किनभने मान्छेले त एउटै कुरामा धेरै समयसम्म लिइरहन्छन् र यो पनि बुझ्न पर्थ्यो। त्यस्तो पनि थिएन। मैले हेर्दाखेरि 30-35 हजारको भोटको मात्रै फरक हो काङ्ग्रेस र नेकपामा इन टर्म्स अफ पपुलर भोट। किनभने त्यो त यहाँलेको भनेको त्यो के छ भने हाम्रो इलेक्सन सिस्टमले गर्दाखेरि नै त्यो चाहिँ काङ्ग्रेस डिफिट पहिलो हुने र दोस्रो हुने, दोस्रो उनले जति ल्याए पनि काम लाग्ने भन्ने धेरै फरक थिएन। त्यस हुनाले चाहिँ अब के छ भने काङ्ग्रेसै असाध्यै राम्रो हो भन्दाखेरि पनि त्यहाँ फेरि शेरबहादुरजीको अरू व्यक्तिहरूको अनुहार आउने, कम्युनिस्टै राम्रो भन्दा पनि फेरि ओलीको अब अरू पनि नेताहरू होला, प्रचण्ड होला, कसैको होला, त्यसो आउने भन्दाखेरि त जनतालाई त एउटा अब अर्को फोर्स पनि गठन त आएको पनि अवस्था छैन। त्यसैले ड्यामेज त चाहिने यो कम्युनिस्ट पार्टीलाई गर्यो नि। किनभने अब जो फुटे पनि जुटे पनि अब यसले चाहिँ के छ भने ठुलो बहुमत ल्याउने अथवा बहुमतै ल्याउने पनि बडा ठुलो गाह्रो कुरा छ। अब एक किसिमको भन्छन् नि कुनैहरूले फन्डा एउटा निकाल्ने, एउटा अर्को प्रोभिजहरू निकाल्ने, अब अर्को पनि भनौँ न एउटा काल्पनिक एउटा कुराहरू गरेर पनि केही न केही भोकानागा जनतालाई अलिकति मोटिभेट, तर जनता त्यस्तो छैन, बुझ्ने भइसक्यो, जुन्ती भइसकेको छ। र मलाई भन्नुहुन्छ भने भ्रमको शिकार हुँदैन। अब भ्रमको शिकार भए मान्छे 10 वर्ष जनयुद्धले धेरै ठुलो पोलिटिकल कन्सियसनेस बनाएको छ मलाई भन्नुहुन्छ भने होइन। गाउँघरतिर जाँसुकी म पनि गाउँको मान्छे होइन, त्यसले बनाएको छ। अब त्यति भएर अब फेरि भन्ने अब त्यस्तो किसिमको चाहिँ नि ओली जस्तो किसिमको चाहिँ नि एकदम एउटा किसिमको काल्पनिक कुराहरू गर्ने पनि अथवा काल्पनिक यो मानेमा भन्यो कि त्यो अहिले पुरा गर्ने कुराहरू पनि थिएन होइन। त्यही पनि चुनावको लागि भन्ने कुरा भन्छ नि एउटा जीवरामजी, त्यो के छ भने लबमा परेको रसी खाएर चाहिँ इन्फ्लुएन्स गरेर चुनावमा गएको मान्छेको भर गर्न हुन्न, जे पनि बोल्दैन भन्छ नि होइन। त्यस्तो किसिमको चाहिँ लतमा परेको कि लबमा प्रेममा लत पनि भएको लबमा पनि भएको, प्रेम र लब अनि त्यहाँपछि चुनावमा हिँडिराखेको मान्छेको भर गर्न हुन्न। किनभने जुनसुकै ठिक हुन्छ सबै चिज छोड्न तयार हुन्छ। त्यस हुनाले केही हदसम्म त उनीहरूले बोलेको कुराहरू भन्छन्, यो यहाँ मात्र होइन कि अरू देशहरूमा हुन्छ पनि भन्ने कुरा हो। तर के छ भने अलि रेस्पोन्सिबल नागरिक भएको ठाउँमा अथवा एजुकेटेड फ्यामिली अलि हाइलीमा के छ भने त्यो कुरा बोल्दैन। तैँले यो कुरा गर, किन आफ्नोतिर तैँले यो भन्थिस् नि किन गरिस् भनेर भोलि भएर फेरि चुनावको डर। यहाँ त के भइदियो भन्नुहुन्छ भने यो 2-4 जना 5-10 जना नेताहरूले यसलाई के भने आफ्नो एउटा के छ भने इनहेरिटेन्स गरे जस्तो एउटा आफ्नो चाहिने आफ्नो प्रपर्टी जस्तो आफ्नो आउने पुर्खाको प्रपर्टी जस्तो हामीले जे पनि गरे पनि हुन्छ। को हो नि त बोलाइ हेर्नुहोस् न, सभ्य छ त। किनभने पुरा कहाँ पनि आयो भनेदेखि प्रधानमन्त्रीले जुन कुरा बोल्नुहुन्छ उहाँ सभ्य भाषा छ छैन नि त। किनभने हामीले धेरै कुरा छ कि त हेर्दाखेरि पनि उहाँलाई पनि अब अलि बढी मान्छेले चिन्ने मात्रै प्रधानमन्त्रीको कि अरू धेरै पक्षहरूको पनि अरू पक्ष त मैले नराम्रो बोल्ला म त नागरिकमै के छ भने प्रधानमन्त्री जिम्मेवार नेताहरू भने उहाँ त फेरि चिफ एक्जिक्युटिभ हो, उहाँलेबाट हामीले धेरै सिक्नुपर्ने होइन, उहाँबाट धेरै ज्ञान लिनुपर्ने, उहाँलाई हामीले फलो गर्नुपर्ने भोलि बिहान पनि रिटायर भएपछि पनि भन्ने मान्छेले त संयममा त अपनाउनु पऱ्यो। कसैको क्यारिकेचर पनि गर्दाखेरि पनि त्यसरी गर्नु भने उहाँले त स्थिति बसाउनु पऱ्यो नि त। भन्दाखेरि अब यो भन्दाखेरि अब कम्युनिस्टले पनि कुनै मैले हेर्दाखेरि धेरै साथीहरूले तपाईँको ओली पक्षका धेरै विद्वानहरू मित्रहरूसित मेरो हुन्छ भित्र उनीहरूको कुनै सिस्टमै बसेको रहेनछ भन्ने कुरा उहाँ निर्कुलमा आउनुभएको छ। मैले नाम लिनु एकदमै नजिकका मान्छेहरूले सिस्टमै भित्र केही पनि रहन्छ, यिनीहरू त्यसै एडकमा मात्रै चलिराखेका रहेछन् ओहो भन्ने किसिमको रहेछ र यहाँ अलिकति गडबडै छ भन्ने किसिममा त। मैले तपाईँले यो विषय सुनाउँदा एउटा दर्शकका लागि पनि एउटा ज्ञान पनि होस् भन्ने हिसाबले म एउटा जब वशिष्ठ ऋषि र विश्वमित्रको एक खाले तनाव को विद्वान भन्ने सवालमा विश्वमित्र पराजित हुन्छन्, वशिष्ठले आफ्नो सिद्धि आफ्नो विद्वता त्यहाँ प्रस्तुत गर्छन्। विश्वमित्रले माग्छन् मलाई ब्राह्मणको उपाधि चाहियो। जब विश्वमित्रलाई दिँदैन, विश्वमित्रले वशिष्ठका 100वटा छोरा मारिदिए भनेर अनि श्रीमती बडा चिन्तित हुन्छन्। वशिष्ठकी श्रीमती छोरा मारिदियो, तपाईँले अझै पनि उसलाई ब्राह्मणको धारण गर्न दिनुभयो। अनि त्यहाँ एउटा यसलाई क्षमा गर्नु होला। वशिष्ठले भनेको एक सन्दर्भ आउँछ, उसमा
ब्राह्मण भनेको मैले जातिको कुरा गरेँ, जो ज्ञान हुनुपर्छ त्यो ज्ञानै छैन। उसलाई मैले तैँले केही चरित्रहरू प्रदर्शन गर, त्यो खालको शालीनता प्रदर्शन गर, विद्वता प्रदर्शन गर भनेको मेरो छोरा नै मारिदियो। त्यस कारणले त्यसलाई म ब्राह्मण दिने अझै बेला भएको छैन। तर पछि धेरै पछि दिएको त्यो कथा काहीँ न काहीँ सन्दर्भमा जोडिएर आउँछ। त जुन स्थितिमा हामी प्रवेश गरेका छौँ, अब के त यो परीक्षणको घडी र जित्यो को हार्यो को, त यो जुन कोर्समा हामी प्रवेश गरेका छौँ नि, यो समग्र स्थिति निरन्तर परीक्षण मात्रै हाम्रो भइरहेको छ। यसमा जित्ने र हार्नेको त विषय काहीँ न काहीँ होला। त्यो आन्तरिक तागतले जितेको कि आन्तरिक बीचको मात्रै लडाइँ हो कि प्रक्सी टाइपको भन्न खोजेको, प्रक्सी वार हो कि को जित्यो को हार्यो र के हुने? कृपया। अब यस्तो छ, हेर्नुहोस्, हार्न त जनता नै हारे, किनभने अब जनता नै फेरि जिम्मेवार पनि हुन् जसले चाहिँ नि यिनीहरूलाई पठाए। अब तपाईँको यसमा चाहिँ खेल चाहिँ भित्रैको हो कि बाहिरको हो भन्ने किसिमको तपाईँको सन्दर्भ छ भनेदेखि अब मैले नदेखेको कुरा त भन्नु भएन। तर के छ भने यसो हेर्दाखेरि खेल त अब बाहिरकै खेल पनि भन्ने कुरा पनि देखिन्छ बराबर हुँदाखेरि, होइन? अब मैले भने नि यस्तो नौटङ्की टाइपको हुने जसले पनि नेतृत्वमा अथवा हुँदै गर्ने कि आफू सर्लक्कै म तिम्रै हुम्ने पनि भन्ने किसिमको पनि भएर पनि त्यो पनि आफ्नो चाहिने एउटा किसिमको ऊ पनि देखाउने पनि हामीले देखियो। खै त्यसमा नजाऊँ, किनभने यी सबै कुराहरू जाँदाखेरि त के हुन्छ भन्नुहुन्छ भनेदेखि धेरै पहिला देखाउनु जाने कुरा हुनसक्छ। तर हामीले यति मात्रै गरौँ कि अहिलेको जुन खेलको चाहिने जुन क्याप्टेन हामीले चाहिने ओलीजीलाई जनताले बनाए, ठुलो आश भरोसासित, किनभने यिनले त केही डेलिभर गर्छन् है, यिनीमा छन् केही न केही छैन, यिनी इमान्दार रहन्छन् भन्ने कुरामा उहाँले त्यो आफूलाई साबित गर्न सक्नु भएन। मैले भन्नु इन द आई अफ मेनी नेपालिज, होइन? अब केही मान्छेहरूले असाध्य उहाँले त यो गर्नुभएको थियो उसो भन्ने कुरा त बेग्लै कुरा, तर परिणामले त्यो देखाउँदैन। हामीले त भएको कुरा मात्रै भन्ने कुरा भयो, होइन? अब जहाँसम्म कुरा के छ भनेदेखि यति हुँदाहुँदै पनि मैले अहिलेसम्म पनि हाम्रो चाहिने प्रधानमन्त्री सम्माननीय ओलीजीलाई के भन्छु भने अब धेरै किसिमको चाहिने यो चाहिने नार्सिजम पनि छोड्नुहोस्, अब आफ्नो किसिमको चाहिने ढिपी पनि छोड्नुहोस्, किनभने अब अलिकति भए पनि के छ भनेदेखि एउटा थाई सरकार दिनपट्टि तपाईँ लाग्नुहोस्, किनभने आशा निराशामा परिणत भइरहेको छ। त्यसकारण यो बाटो दिनाउनुहोस्। अब जसलाई नदिए भने फेरि कोर्स त लिन्छ नि, किनभने कोर्स त लिन्छ नि, होइन? तर कहाँ डर लाग्छ भन्नुहुन्छ भने मैले त लेखेको पनि थिएँ एउटा केसमा हो, के छ भने फेरि ओलीजीलाई नै प्रधानमन्त्री हुने अवस्था आयो भने फेरि सुरु गरेर फेरि भङ्ग गर्नुहुन्छ। अबको भङ्ग स्थितिमा त पुग्दैन, पुग्न सक्छ। त्यो हुँदाखेरि त्यो भङ्ग पास हुन्छ फेरि, किनभने अर्को धाराहरू धेरै प्रयोग भयो, उहाँसित त्यस्तो बदनियतपूर्ण छ, किनभने उहाँले यो संविधानलाई नै रुचाउनु भएको छैन भनेदेखि त त्यो पनि अवस्था आउन सक्छ। त्यसरी मैले फेरि उहाँलाई पनि टेकन ग्रान्टेड गर्न त चाहन्न, सम्मानै छ मेरो उहाँकोसित, होइन? तर के छ भने उहाँले त्यो शासन ठिक छ, मैले अरूको मान्छे गलती मलाई के जिब्राम चाहिँ के भने जसले जे काम हो र त्यसको मात्रै व्याख्या गर्ने हो कि मैले। अब अर्को किन व्याख्या गरौँ मैले? किन अर्कोलाई भनौँ? अर्को हुँदै भएपछि प्रधानमन्त्री भएपछि उसले गरेन भने फेरि त्यसको बारेमा क्रिटिसिजम गरौँ भनेर मैले अरू नेताहरूप्रति मैले त नबोलेको कुरा मात्रै खासमा त्यसरी हो, होइन? त्यस हुनाले चाहिँ उहाँले अहिले पनि उहाँले चाहिँ अलिकति भए पनि रोल प्ले गर्न सक्नुहुन्छ एउटा थाहा उसको लागि। थ्याङ्क यू। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीतिशास्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।